गाडी दुर्घटनामा गम्भीर घाइते भएका सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको मृत्यु। बालेन र हर्क साम्फाङको प्रशंसा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने उहाँहरूबाट मैले प्रेरणा लिएको छु। जनतालाई उठीबास लगाएर गरिने विकासको कुनै अर्थ नहुने रवि लामिछानेको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको चाल कम भएपछि मुटुमा पेसमेकर राखियो। राजनीति सफा गर्न विद्रोहदेखि फेरि एउटा नयाँ ध्रुवीकरणमा आएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। प्रधानमन्त्री प्रचण्ड निकट व्यापारी पोस्ने गरी ग्यास सिलिन्डरको भन्सारमा बम्पर छुट। संसदमा असारको 8 गते प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम हुने। बजेटले अथाह सम्भावना भएको आइटी क्षेत्रलाई बेवास्ता गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको आरोप। राष्ट्रिय संस्कार र संस्कृतिको विकास गर्नु आजको आवश्यकता रहेको सभामुख देवराज घिमिरेको टिप्पणी। बजेट पुस्तिकामा भएका त्रुटिहरू तत्काल सच्याउन सरकारलाई सभामुख घिमिरेको निर्देशन। कांग्रेस र एमालेको समीकरण बनाएर सरकार बनाउन सहज नरहेको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाई। ठ्याक्कै यति बेला किन समाजवादी मोर्चा चाहियो विचारणीय पक्ष छ भन्दै नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको धारणा। समाजवादी मोर्चा वृद्धहरूको क्लब हो भन्दै नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईको आरोप। समाजवादी मोर्चाबाट कांग्रेस नतर्सिएको सांसद प्रदीप पौडेलको टिप्पणी। हामीलाई थाहा नदिई समाजवादी मोर्चा घोषणा गरियो भन्दै नेपाल समाजवादी पार्टीका सह अध्यक्ष गंगा नारायण श्रेष्ठको भनाई। सरकारले बैंकको ब्याज दर तत्काल घटाउनु पर्छ। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीको सरकारसँग माग। सरकारसँग भिजन छैन। ओलीको पालामा पालिकामा 50 करोडसम्म बजेट छुट्याइएको थियो भन्दै एमाले सांसद गोकुल बास्कोटाको भनाई। पनौतीमा हुँदै नभएको वडामा पनि बजेट छुट्याएको प्रति उहाँको प्रश्न। अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन परराष्ट्र मन्त्री एनपी साउदको दूतावासलाई निर्देशन। अहिले मुलुकका लागि ठूला भ्यू टावर र सिटी हलको आवश्यकता नरहेको नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको टिप्पणी। विशेष कर फर्स्यौट आयोगका तत्कालीन पदाधिकारी चुडामणि शर्मालाई 9 वर्ष कैद 4 अर्ब भन्दा बढी जरिवाना। काठमाडौँ महानगरपालिकाले 39 वटा विद्यालयलाई 1 लाख रुपैयाँका दरले जरिवाना तोक्यो। बहाल कर संकलनको समस्या हटाउन संघीय सरकारलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आग्रह। अनुसन्धान फितालो भएको भन्दै जिल्ला अदालत धनुषामा विरोध। धितोपत्र बोर्डले नयाँ ब्रोकरलाई लाइसेन्स दिएको बारे अर्थ समितिमा सांसदको प्रश्नै प्रश्न। धितोपत्र व्यापारीको इजाजत प्रक्रियामा गलत मनसाय नराखेको अध्यक्ष रमेश हमालको भनाई। प्रधानमन्त्री दाहालको भारत भ्रमणमा नेपालको तराई क्षेत्रमा हुने डुबान सम्बन्धी समस्या समाधानको विषय प्राथमिकतामा नपरेको भन्दै सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि। धितोपत्र दलाल कम्पनीलाई अनुमति पत्र दिन अर्थ समितिको स्वीकृति। स्काउटले अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय सफलता हात पारेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सुदखोर नै आन्दोलनमा परापूर्व कालदेखिको लेनदेनलाई भत्ताभुङ्ग पारेर भाँड भैलो मचाएको आरोप। अध्यादेश खारेजीको माग। उजुरी दर्ता र जाँचबुझ स्थानीय तहबाट गर्न दबाव। ललितपुर र भक्तपुरबाट काभ्रे जोड्ने 2 सुरुङ मार्गको सम्भाव्यता अध्ययन अगाडि बढ्यो। 26.56 अङ्कले घट्यो नेप्से परिसूचक। 4 अर्ब माथिको सेयर कारोबार। कतार र चीन बीच दोस्रो दीर्घकालीन ग्यास आपूर्तिका लागि सम्झौता। काबा पुरुष भलिबल नेसन्स लिगमा नेपाल इरानसँग पराजित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी नाकभित्र मासु पलाएको कसरी थाहा पाउन सकिन्छ, यसको लक्षण के हो र कस्तो खालको लक्षण देखियो भने नाकभित्र मासु पलाएको हुन सक्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असारको 6 गते बुधबार ईस्वी सन् 2023 जुन 21 तारिक। आज असार शुक्ल तृतीया। आज विश्व योग दिवस, संगीत दिवस पनि आज परेको छ। यहाँहरू सम्पूर्णलाई विश्व योग दिवसको धेरै शुभकामना। सँगसँगै संगीत दिवसको पनि धेरै शुभकामना छ। कृपया आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। गाडी दुर्घटनामा परेका सुदूरपश्चिम प्रदेशका कानुन मन्त्री सिंहको मृत्यु भएको प्रसङ्गबाट।
गाडी दुर्घटनामा गम्भीर घाइते हुनुभएका सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको मृत्यु भएको छ। बाँकीको कोहलपुर मेडिकल कलेजमा उपचारको क्रममा 5:33 जाँदा उहाँको मृत्यु भएको मेडिकल कलेजका सूचना अधिकारी सञ्जय पन्तले बताउनुभयो। नेपाली कङ्ग्रेसका सचेतक गीता चौधरीले पनि मन्त्री सिंहको मृत्यु भएको पुष्टि गर्नुभएको छ। डडेलधुराबाट बझाङ सदरमुकाम चैनपुर जाने क्रममा मन्त्री सिंह चढेको सुपप्र 01001 झ 480 नम्बरको गाडी बझाङ केदारसिंह गाउँपालिकाको धारछडा भन्ने ठाउँबाट सडकबाट अन्दाजी 50 मिटर तर कालङ्गा खोला किनारमा खसेको थियो। मन्त्री सहित 5 जना सवार रहेकोमा 4 जना गम्भीर घाइते भएका थिए। घाइते मध्ये मन्त्री सिंहकी श्रीमती र भाउजूको मृत्यु भइसकेको छ। उहाँका पिएसओ दीपक भण्डारी गम्भीर घाइते रहेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनका स्थानीय तहका जनप्रतिनिधिहरूलाई सहकार्य गर्न आह्वान गर्नुभएको छ। चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले चुनाव जितेर आएपछि दलको प्रतिस्पर्धी नभई जनताको सेवक भएकाले मिलेर काम गर्नु उहाँले जनप्रतिनिधिलाई आग्रह गर्नुभयो। उहाँले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्फाङको प्रेरणाबाट आफूले चितवनमा पानी ल्याउन सकेको बताउनुभयो। उहाँले भन्नुभयो, हर्क साम्फाङले धरानमा ढुङ्गा बोक्ने अभियान सुरु नगरेको भए मलाई पानी ल्याउने कुरामा प्रेरणा मिल्ने थिएन। आज उहाँ विशेष कारणले उपस्थित हुन सक्नु भएन उहाँको भनाइ छ। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबाट पनि आफूले प्रेरणा लिएको बताउनुभयो। रविले नयाँ र पुराना दलबाट शिक्षा लिएर अगाडि बढ्नुपर्ने बताउनुभयो। शिक्षा र स्वास्थ्यमा बालेनले गरेको कामबाट आफूलाई प्रेरणा मिलेको उहाँको भनाइ छ। बिस्तारै एक गर्दै देशलाई नै आत्मनिर्भर बनाउँदै जानुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, आज हामीले यहाँबाट एउटा अभियान थाल्यौँ। म चितवनवासीलाई आह्वान गर्न चाहन्छु, आजबाट चितवनमा विदेशबाट आएका माछा र कोइरालाई प्रवेश निषेध गरौँ। हामी यही उत्पादनमा आत्मनिर्भर बनौँ, हामी त्यसमा आत्मनिर्भर बन्न सक्छौँ उहाँको भनाइ छ। उहाँले चितवनको आफ्नो कार्यालयमा राख्न 500 जनाबाट 1 जना सीईओ छानिसकेको बताउँदै चाँडै कार्यालय उद्घाटन गर्ने पनि बताउनुभयो। उहाँले सीईओ को नाम नखुलाए पनि विदेशबाट सेवा सुविधा त्यागेर आएको व्यक्ति भएको बताउनु भएको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइ उहाँले गरिरहेका कामहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनतालाई उठिवास लगाएर गरिने विकासको कुनै पनि अर्थ नभएको बताउनु भएको छ। चितवनको भरतपुर महानगरपालिका 12 कालिकाटोलमा आयोजित कार्यक्रममा बोल्दै उहाँले जनताको धन र जानलाई सुरक्षित राखेर गरिने विकास नै दिगो हुने बताउनुभयो। उहाँले भन्नुभयो, विकास निर्माणका काम गर्दा राज्यले विवेकको प्रयोग गर्नुपर्छ। पार्टीका नेता कार्यकर्तालाई झण्डा बोकेर नभई आम नागरिक बनेर जनताको सेवक बन्नुपर्छ। उहाँले आफ्नो आगामी 5 वर्षमा धेरै काम गर्ने जिकिर गर्नुभयो। भोट हालेको र नहालेकै आधारमा जनतालाई विभेद नगर्ने उहाँले प्रस्ट्याउनुभयो। उहाँले आश्वासन भन्दा पनि आवश्यकता हेरेर विकास निर्माणलाई अगाडि बढाउने। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कम्तीमा एउटा कमेन्ट गरिदिनु होला। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको चाल कम भएपछि पेसमेकर राखिएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथेरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा राष्ट्रपति पौडेलको मुटुमा शल्यक्रिया गरेर पेसमेकर राखिएको हो। सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेलले मंगलबार दिउँसो एक विज्ञप्ति जारी गरी राष्ट्रपति पौडेललाई 72 घण्टा नियमित निगरानीमा राख्दा पनि मुटुको चाल बेला बखतमा कम हुने देखिएपछि पेसमेकर राखिएको जानकारी दिनुभएको हो। राष्ट्रपति पौडेललाई गत शनिबार बिहान चक्कर लागेपछि अस्पताल पुर्याइएको थियो। मंगलबार दिउँसो उहाँको मुटुको शल्यक्रिया भएको हो। गत मंगलबार बिहान असहज महसुस भएपछि राष्ट्रपति पौडेल सहित गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र पुग्नु भएको थियो। पौडेलको मुटुको दाहिनेतर्फ एउटा नसा 70% बन्द भएपछि एन्जियोप्लास्टी गरेर मुटुको नक्सा खुलाइएको थियो। पेसमेकर एउटा सानो विद्युतीय उपकरण हो जुन छाती वा पेटमा प्रत्यारोपण गरेर राखिन्छ। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर हरिहर खनालका अनुसार मुटुको चाल कम हुँदा पेसमेकरको प्रयोग गरिन्छ, जसले मुटुको धड्कनलाई व्यवस्थापन गर्छ। मुटुले चाल कम भएपछि शल्यक्रिया गरेर ब्याट्री राखिन्छ जुन देब्रे छातीको मुनिको भागमा राखिन्छ। त्यसबाट तार लगेर मुटुमा जोडिन्छ। मुटुको चाल कम भएको बेला त्यही तारले धड्कन दिएर मुटु चल्छ, डाक्टर खनालले भन्नुभयो। तर पेसमेकरले मुटुलाई विद्युतीय झड्का भने नदिने जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवीन सोच राष्ट्र र जनताको पक्षमा सामाजिक रूपान्तरणका निम्ति अपरिहार्य भएको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा आयोजित प्रतिभा रवली कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हरदम आफ्नो विचार, सोच र शैलीलाई सृजनात्मक ढङ्गले विकास गर्ने व्यक्तित्वको आफूले सधैँ उच्च मूल्याङ्कन गर्ने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, विगतदेखि कहिले विद्रोहमा, कहिले शान्ति सम्झौतामा त कहिले संविधान सभामा र अहिले पनि फेरि एउटा नयाँ ध्रुवीकरण र प्रक्रियाको निम्ति सामाजिक रूपान्तरणको अभियानमा जारी राखेको पहल पनि
नवीन सोचका कारण नै सम्भव भएको हो उहाँको भनाइ छ। वर्तमान सरकारले सुशासनलाई जोड दिएको उल्लेख गर्दै उहाँले सुशासन भनेको आफ्नै सोच र शैलीमा सुधार गर्दै आत्मसमीक्षा गर्ने विधि भएको बताउनुभयो। उहाँले भन्नुभयो त्यसका लागि आफैभित्र सबैभन्दा पहिला सुशासनको सुरुवात गर्नुपर्दछ। नेपालमा कर्मचारीभित्र क्षमता, प्रतिभा र अनुभव सबै दृष्टिकोणले सक्षम कर्मचारी तन्त्र रहेको विश्वास उहाँले व्यक्त गर्नुभयो। स्थायी सरकारको रूपमा चिनिने कर्मचारी तन्त्रको सेवा प्रवाहको प्रभावकारिताले सरकारको मूल नेतृत्वको सफलता र असफलतालाई प्रत्यक्ष रूपले प्रभावित हुने बताउनुभयो। राजनीति धमिलियो भने कुनै न कुनै रूपमा त्यसको असर सबैतिर पर्न जाने भएकाले त्यसको सफाईको सुरुवात गर्नुपर्ने उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्डको यो भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले प्रधानमन्त्री निकट 2 व्यापारीलाई फाइदा पुग्ने गरी खाना पकाउने ग्यासको कम्पोजिट सिलिन्डरमा भारी भन्सार छुट दिएको छ। सरकारले हालै ल्याएको बजेट मार्फत प्रधानमन्त्रीका भान्जा गोकुल भण्डारीको नेपाल ग्यास र नेकपा समाजवादीका नेता किसान श्रेष्ठको वान ग्यास कम्पनीले मात्र प्रयोग गरिरहेको खाना पकाउने ग्यासको कम्पोजिट सिलिन्डरमा 83% भन्सार छुट दिने प्रावधान ल्याएको भनेर अनलाइन खबरले यो समाचार लेखेको छ। फलामे ग्यास सिलिन्डरको विकल्पका रूपमा चित्रण गरिएको कम्पोजिट सिलिन्डर हाल नेपालमा यी 2 व्यापारीको कम्पनीले मात्र प्रयोग गरिरहेका छन्। यी सिलिन्डरमा अघि 30% भन्सार लाग्दै आएकोमा त्यसमा 25% बिन्दुले घटाएर 5%मा झारिएको छ। नेपालमा राजनीतिक उच्च नेतृत्वसँग जोडिएको 2वटा कम्पनीले मात्र यस्तो सिलिन्डरको कारोबार गर्नु र तिनै कम्पनीको सिलिन्डरमा अप्रत्याशित भन्सार महसुल घटेपछि कतिपयले यसलाई राजनीतिक आवरणमा लिएको लाभको रूपमा व्याख्या गरेका छन्। नेपाल ग्यासका मालिक भण्डारी प्रधानमन्त्री प्रचण्डका बहिनी ज्वाइँ खेम भण्डारीका छोरा हुन्। प्रधानमन्त्री प्रचण्ड र समाजवादीका नेता श्रेष्ठ बीच निकट सम्बन्ध छ। सरकारले कम्पोजिट सिलिन्डरको भन्सार घटाएको विषय शंकास्पद रहेको ग्यास उद्योगी शिव घिमिरेले बताउनुभयो। उहाँका अनुसार संसारमा लगभग यस्तो सिलिन्डरको प्रयोग फेल भइसकेको छ। भारतमा प्रधानमन्त्री स्तरबाट नै यस्तो ग्यास सिलिन्डरको प्रयोगका लागि अभियान थाल्दा पनि सफल नभएको घिमिरेको भनाइ छ। कम्पोजिट सिलिन्डरको मूल्य नै महँगो पर्ने भएकाले उपभोक्ताले यो सिलिन्डर नरुचाएको घिमिरेको भनाइ छ। यसरी प्रधानमन्त्री निकट व्यापारी पोस्ने गरी ग्यास सिलिन्डरको भन्सारमा बम्पर छुट दिएको भनेर अनलाइन खबरले यो समाचार लेखेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभामा शुक्रबार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम शुक्रबारका लागि निर्धारण गरिएको जानकारी गराउनुभयो। प्रश्नोत्तर कार्यक्रमका लागि प्रतिनिधि सभा सदस्यहरूलाई वर्णानुक्रम अनुसार हरेक समूहमा 15 जना सदस्य रहने गरी 17वटा समूहमा विभाजन गरिएको छ। यो महिना समूह 1 मा रहेका सांसदहरूले मात्र प्रश्न सोध्न पाउने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले अहिलेको बजेटले अथाह सम्भावना भएको आईटी क्षेत्रलाई बेवास्ता गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै वाग्लेले वर्तमान सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2080-81 को बजेटले अथाह सम्भावना भएको आईटी क्षेत्रलाई बेवास्ता गरेको आरोप लगाउनुभयो। उहाँले नेपालको अथाह सम्भावना भएको भनिएको पर्यटन क्षेत्र भन्दा पनि ठूलो सम्भावना आईटी क्षेत्रमा रहेको बताउनुभयो। उहाँले सरकारले बजेट आईटी क्षेत्र प्राथमिकता दिन सके मात्रै पनि आईटी क्षेत्रले मुलुकलाई समृद्ध बनाउन सकिने बताउनुभयो। उहाँले सरकार आईटी क्षेत्रले मुलुकलाई समृद्ध बनाउने बाटोतर्फ लैजाने बजेट मार्फत कुनै सोच विचार नगरेको पनि बताउनु भएको छ। सांसद डाक्टर वाग्लेले नेपालमा आईटी क्षेत्रको सम्भावना र विदेशको काम गर्ने नेपाली कति छन् भन्ने अध्ययन अहिलेसम्म नगरेको बताउनुभयो। उहाँले निजी क्षेत्रबाट भएको अध्ययनको प्रारम्भिक तथ्याङ्कहरू सुन्दा नेपालको आर्थिक ल्यान्डस्केपमा नै रहेको सानोतिनो भूकम्प ल्याउने अनुमान गर्न सकिने बताउनुभयो। उहाँले नयाँ रूपान्तरणकारी सेक्टरमा सरकारले झारा टार्ने गरी डिजिटल अर्थतन्त्र अपनाइनेछ भन्ने भाषामा मात्र खुम्चिएको आरोप लगाउनुभयो। उहाँले आईटी क्षेत्रमा जुन रूपान्तरणकारी सम्भावना छ त्यसलाई अहिलेसम्म सरकारले सम्बोधन गर्न नसकेको पनि बताउनु भएको छ। सभामुख देवराज घिमिरेले लोप हुन लागेका राष्ट्रिय संस्कार र संस्कृतिको विकास गर्नु आजको आवश्यकता भएको बताउनुभयो। मंगलबार नाचघरमा आयोजित राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानको 51औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संस्कृतिको क्षेत्रमा ठूला चुनौतीहरू अहिले रहेको र त्यसलाई संस्थानले महत्त्वपूर्ण रूपमा लिँदै अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले अनुशासनमा बाँधिएको संस्कृति विकास गर्ने, ठूलालाई कदर र सानालाई माया गर्ने संस्कृतिको विकास गर्न जरुरी रहेको बताउनुभयो। उहाँले विभिन्न धर्म, संस्कार र संस्कृतिका परम्पराहरू, विभिन्न खालका कलाहरूमा साहित्य, संगीत, नाट्यमा अभिव्यक्त हुनु राम्रो पक्ष भएको पनि बताउनुभयो। सभामुख घिमिरेले पुराना र लोपोन्मुख कला र संस्कृतिको जगेर्ना गर्न राष्ट्रिय नाचघरले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा पनि गर्नुभएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बजेट पुस्तिकामा भएका त्रुटिहरू तत्काल सच्याउन सरकारलाई निर्देशन दिनुभयो। मंगलबार 15 मिनेट स्थगित भई बसेको प्रतिनिधि सभा बैठकमा उहाँले शहरी विकास मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका बजेट पुस्तिकामा केही त्रुटि भएको उल्लेख गर्दै सच्याउन निर्देशन दिनुभएको हो। यसअघि बसेको बैठकमा एमालेका सांसदहरूले लुम्बिनी प्रदेशको नाम नराखी प्रदेश 5 राखेर शहरी विकास मन्त्रालयको विनियोजन शीर्षक छलफलका लागि आएको भन्दै त्यसलाई नसच्याएसम्म छलफल अगाडि बढ्न नदिने अडान लिएका थिए। सभामुख घिमिरेले यो विषय तत्काल सच्याउनका
लागि सरकारलाई निर्देशन दिनुभएको हो। एमाले सांसदहरूको अवरोध गरेपछि त्यसअघि बसेको प्रतिनिधि सभा बैठकमा शहरी विकास मन्त्री सीता गुरुङले सुविनियोजन शीर्षकमा केही त्रुटि भए सच्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपाली कांग्रेस र नेकपा एमाले बीच समीकरण बनेर सरकार गठन हुने सम्भावना नरहेको बताउनुभयो। मंगलबार संसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले एमाले र कांग्रेस बीच समीकरण बन्न सहज नरहेको दावी गर्नुभएको हो। उहाँले अहिले नै एमाले र कांग्रेस बीचमा समीकरण भइहाल्ने र नयाँ ढङ्गले वर्तमान समीकरण बदल्न सहज नरहेको बताउनुभयो। उहाँले समाजवादी मोर्चा बनाएकोमा कोही पनि तर्सन आवश्यक नरहेको बताउनुभयो। उहाँले समाजवादी मोर्चा भनेको समाजवादका आधार स्तम्भ निर्माण गर्ने निर्मित भएको बताउनुभयो। सांसद सापकोटाले समाजवादी आन्दोलनमा विकेन्द्रीकृत हुन नदिने र सबै शक्तिलाई संगठित गर्ने उद्देश्यका साथ समाजवादी मोर्चा गठन भएको पनि बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले समाजवादी मोर्चा बनाएर हामी पनि संगठित छौं भन्ने सन्देश दिन खोजिएको बताउनुभयो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अहिले नै किन समाजवादी मोर्चा चाहियो भन्ने कुरा विचारणीय रहेको उल्लेख गर्नुभयो। सांसद बडुले राजनीतिक दृष्टिकोणबाट वातावरण बनाउन खोजिएको महसुस आफूलाई भएको बताउनुभयो। सांसद बडुले छरिएर बस्नुभन्दा एकीकृत हुनु राम्रो पक्ष भएको पनि उल्लेख गर्नुभयो। नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले समाजवादी मोर्चा वृद्धहरूको क्लब भएको बताउनुभयो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले समाजवादी मोर्चा प्रौढहरूको क्लब भएको उल्लेख गर्नुभएको हो। उहाँले समाजवादको धारणामा एकरूपता हुन नसकेकाहरूको मोर्चा धेरै समय नटेक्ने दावी गर्नुभयो। उहाँले मोर्चामा संविधान च्यात्नेसम्म रहेको उल्लेख गर्दै संविधानप्रति समान दृष्टिकोण नरहेकाहरूको मोर्चाले उपलब्धि दिन नसक्ने बताउनुभयो। उहाँले समाजवादी मोर्चा बनाएका दलहरू अस्तित्वको सङ्कटमा रहेको पनि बताउनुभयो। भट्टराईले संसदमा पेश गर्ने डकुमेन्ट परिष्कृत हुनुपर्नेमा अहिले विभिन्न त्रुटिहरू भइरहेको बताउनुभयो। उहाँले मन्त्रीको नियतका कारण भइरहेका गल्तीलाई स्वीकार अगाडि बढ्न नसकिने बताउनुभयो। उहाँले छलफलमा मन्त्रीहरू नआएको भन्दै सरकार सदनप्रति जवाफदेही बन्न नसकेको पनि बताउनुभयो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले समाजवादी मोर्चा बनाउँदैमा कांग्रेस नतर्सिने बताउनुभयो। संसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले समाजवादी मोर्चाबाट नेपाली कांग्रेस नतर्सिएको बताउनु भएको हो। उहाँले अब एमाले सहितको कम्युनिस्ट एकताको सम्भावना नरहेको समेत स्पष्ट पार्नुभयो। उहाँले एमालेसँग दूरी बढाउनका निम्ति अरू कम्युनिस्ट नेताहरूले समाजवादी मोर्चा घोषणा गरेको उल्लेख गर्नुभयो। उहाँले समाजवादी मोर्चासँग आशंका गरेर कांग्रेस सरकारबाट नबाहिरिने बताउनुभयो। उहाँले विधि विधानले व्यवस्था गरे बमोजिम पार्टी सञ्चालन हुनुपर्ने पनि बताउनु भएको छ। नेपाल समाजवादी पार्टीका सह अध्यक्ष तथा बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठले आफूलाई थाहा नदिकनै समाजवादी मोर्चा घोषणा गरिएको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सह अध्यक्ष श्रेष्ठले नेपाल समाजवादी पार्टीलाई थाहा नै नदिकन समाजवादी मोर्चा नेपालको घोषणा भएको बताउनु भएको हो। मोर्चा निर्माणका लागि विगतमा आफ्नो पार्टीसँग पनि छलफल चलेको भए पनि निर्णायक बेलामा आफूलाई खबर नभएको उहाँले बताउनुभयो। उहाँले केही दिन अघि मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीचमा तत्काल समाजवादी मोर्चा गठन नहुने र गर्दा सल्लाहमै गर्ने सहमति भए पनि अचानक घोषणा हुनुले आश्चर्य लागेको बताउनु भएको छ। सहअध्यक्ष श्रेष्ठले समाजवादी मोर्चा नेपालले देशलाई समाजवादी बनाउन कामयाबी हुन्छ अथवा सत्ता समीकरणमा मात्र रुमलिन्छ भनेर प्रश्न उब्जिएको पनि बताउनुभयो। उहाँले साँचो अर्थमा समाजवाद निर्माण गर्ने उद्देश्यले मोर्चा बनेको भई आफ्नो पार्टी पनि त्यसमा सहभागी हुने बताउनुभयो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले बैंकको ब्याजदर तत्काल घटाउन सरकारसँग माग गर्नुभयो। मुलुकको अर्थतन्त्रलाई राम्रो अवस्थामा ल्याउन पनि बैंक ब्याजदर तत्काल घटाउनु पर्ने उहाँको तर्क छ। प्रतिनिधि सभाको बैठकमा शहरी विकास मन्त्रालय, अर्थ मन्त्रालय, खानेपानी मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै प्रमुख सचेतक चौधरीले बैंक ब्याजदर घटाउने र कर्जा प्रवाह बढाउने काममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत गम्भीर नभए मुलुकको आर्थिक अवस्थामा सुधार आउने नसक्ने दावी समेत गर्नुभयो। प्रमुख सचेतक चौधरीले युवाहरूलाई दक्ष बनाएर मात्र वैदेशिक रोजगारीमा पठाउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सरकारसँग आशावादी हुने कहीँ पनि ठाउँ नदेखिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो अवस्थामा नागरिकहरू सरकारसँग कसरी आशावादी हुने भनेर प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, ओली प्रधानमन्त्री हुँदा तराईका केही पालिकाहरूमा 50 करोडसम्म बजेट गएको हो, अहिले 5 करोडदेखि 36 करोडसम्म गएको छ। नगरपालिकालाई जाने पैसा जनसङ्ख्या बस्छ 63% कसरी सम्बोधन हुन्छ उहाँको भनाइ छ। सरकारसँग कुनै भिजन प्लानिङ नभएको उहाँले जिकिर गर्नुभयो। उहाँले पनौतीमा 12 वटा मात्रै ओडा भए पनि 13, 14 र 15 वडाका लागि पनि बजेट छुट्याइएको भन्दै कहाँ पर्छ त्यो भनेर प्रश्न समेत गर्नुभएको छ।
परराष्ट्र मन्त्री नारायण प्रसाद साउद एनपी साउदले नेपाल सरकारले अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा समितिमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री साउदले यस्तो बताउनुभयो। उहाँले भारतले बनाएको नयाँ संसद भवनभित्र राखेको अखण्ड भारत सम्बन्धी नक्सामा लुम्बिनी, कपिलवस्तु लगायतका केही नेपाली भूभागहरू पनि समेटिएको विषयमा भारत सरकारको आधिकारिक धारणा आएको बताउनुभयो। उहाँले अखण्ड भारतको नक्सा म्युरलमा सम्राट अशोकको समयमा साम्राज्यको फैलावट जनाइएको भनिए नक्सामा लेखिएको र राजनीतिक विषय नभएको पनि भारत सरकारका तर्फबाट आधिकारिक धारणा भारतका विदेश मन्त्रीबाट आएको बताउनुभयो। मन्त्री साउदले अखण्ड भारतको नक्साका विषयमा भारतीय पक्षसँग कुराकानी गरी प्रतिवेदन पाउन नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन गरिसकेको समितिलाई स्पष्ट पार्नुभयो। उहाँले अखण्ड भारतको नक्सा भन्दा पनि चित्र भएको बताउनुभयो। उहाँले अखण्ड भारतको नक्साको विषयमा आफूले सञ्चार माध्यममा नेपाल सरकारलाई स्पष्ट आधिकारिक जानकारी नआई बोल्न नमिल्ने भएकाले जानकारीमा नभएको बताउनु भएको हो। उहाँले दुई देशको संवेदनशील विषयमा देशको प्रधानमन्त्रीको भ्रमणको सन्दर्भमा परराष्ट्र मन्त्रीले बोलेको अभिव्यक्तिले यो देशको भ्रमण र सम्बन्धका बारेमा पूर्ण जानकारी नलिई बोल्नु परिपक्व नहुने पनि बताउनु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकका लागि ठूला भ्यू टावर र सिटी हलको आवश्यकता नभएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा शहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विनियोजित शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। कार्कीले देशको कुनै पनि ठाउँमा भए पनि ऐतिहासिक, हरित र सांस्कृतिक सहर निर्माण गर्ने काममा ध्यान दिन सरकारलाई सुझाव दिनुभयो। उहाँले गरिब आवास कार्यक्रमलाई झारा टार्ने ढङ्गले अगाडि नबढाउन पनि सरकारलाई सचेत गराउनुभयो। गाउँलाई सुविधा सम्पन्न र व्यवस्थित गाउँ निर्माण गर्ने दिशामा सरकारको ध्यान जानुपर्ने सांसद कार्कीको भनाइरहेको छ। कार्कीले स्वच्छ खानेपानी पाउने नागरिकको अधिकारलाई सुनिश्चित गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। विशेष अदालतले कर फरछौट आयोगका तत्कालीन पदाधिकारी चुनामणी शर्मा सहित 3 जनालाई 9 वर्षभन्दा बढी कैद सजाय गरेको छ। शर्मा र उमेश प्रसाद ढकाललाई जनही 9 वर्ष तथा लुब्नध्वज महतलाई 9 वर्ष 1 महिना कैद सजाय भएको छ। तिनी जनालाई जनही 2 अर्ब 50 करोड 23,48,949 रुपैयाँ बिगो र तिनी जनालाई जनही 4 अर्ब 10 करोड 46,97,498 रुपैयाँ जरिवाना भएको विशेष अदालतले जनाएको छ। विशेष अदालतका न्यायाधीश श्रीकान्त पौडेल, यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले मंगलबार यस्तो सजाय निर्धारण गरेको हो। यस अघिको सुनवाईमा उनीहरूलाई दोषी ठहर गरिएको जनाइएको छ। छात्रवृत्ति विवरण नबुझाउने काठमाडौँ महानगरपालिकाका 39वटा विद्यालयलाई काठमाडौँ महानगरपालिकाले 1 लाख रुपैयाँका दरले जरिवाना तोकेको छ। काठमाडौँ महानगर क्षेत्रभित्र भएका 504 निजी विद्यालयमध्ये 465वटाले छात्रवृत्ति विवरण बुझाएको र बाँकी 39वटाले नबुझाएको महानगरले जनाएको छ। उनीहरूबाट महानगरले 1 लाख रुपैयाँका दरले जरिवाना लिने मेयर बालेन शाहले बताउनु भएको छ। जरिवाना तिराएर थप एक पटक विवरण बुझाउने मौका दिइने र त्यस पश्चात पनि विवरण नबुझाएमा विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने गरी कारबाही गरिने उहाँले बताउनुभयो। महानगरको इतिहास यो पहिलो पटक हो। त्यसबाट लक्षित वर्गका 13,000 जनाभन्दा बढी विद्यार्थीहरूले विभिन्न किसिमका छात्रवृत्तिहरू प्राप्त गरेको जनाइएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाले जसरी 39वटा विद्यालयलाई 1 लाख रुपैयाँका दरले जरिवाना तिराएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बहाल कर सङ्कलनको विषयमा सृजना भएको अन्यल हटाउन सङ्घीय सरकारलाई आग्रह गर्नुभयो। संस्थागत बहाल करदाताहरूले तिर्नुपर्ने कर नतिर्दा काठमाडौँ महानगरपालिकाको वार्षिक आयमा झण्डै 1 अर्ब 43 करोड 40 लाख रुपैयाँ क्षति भएको छ। घर बहाल कर सङ्कलन गर्ने सम्बन्धमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई पत्र लेख्दै मेयर शाहले यस्तो बताउनुभयो। बहाल आयमा लाग्ने कर सङ्कलनको अधिकार संविधानले पालिकालाई मात्र दिएको भन्दै मेयर शाहले यसबाट सृजना भएको अन्यल तत्काल हटाउन सङ्घीय सरकारलाई आग्रह गर्नु भएको छ। पत्र सँगै संवैधानिक तथा कानुनी प्रबन्धहरू संलग्न गरेर पठाइएको पत्रमा मेयर शाहले अबदेखि घर बहाल कर पालिका बाहेक कसैले सङ्कलन गर्न नपाउने सुनिश्चित गर्न पहल गरिदिन वित्त आयोगलाई पनि आग्रह गर्नुभयो। आरती शाहका लागि न्याय माग्दै माइती पक्षले जिल्ला अदालत धनुषा अगाडि प्रदर्शन गरेका छन्। धनुषाको मिथिला बिहारी नगरपालिका 3 मिथिलेश्वर मौवाही घर भई जनकपुरधाम 9 थापा चोक बस्ने 22 वर्षकी आरती कुमार शाहको मृत्यु भएको हो। उनको दाइ झुका कारण हत्या गरिएको माइती पक्षको आरोप छ। आरती शाहको माइती पक्ष विगत केही दिन यता न्यायको माग गर्दै जनकपुरधाम र काठमाडौँ दुवै ठाउँमा विरोध प्रदर्शन भइरहेको छ। मंगलबार जनकपुरधाम स्थित जिल्ला अदालत अगाडि प्रदर्शन गर्ने क्रममा माइती पक्षले ढुङ्गामुढा गरेका छन्। आरती शाह प्रकरणमा अनुसन्धान फितलो भएको भन्दै माइती पक्षले विरोध जनाएका हुन्।
धितोपत्र बोर्डले नयाँ ब्रोकरलाई लाइसेन्स दिएको बारेमा अर्थ समितिमा सांसदहरूले शङ्का व्यक्त गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बोल्दै अधिकांश सांसदहरूले धितोपत्र बोर्डले समितिको निर्देशन र सुझावभन्दा बाहिर गएर नयाँ ब्रोकरलाई लाइसेन्स दिएको भन्दै आशंका गर्ने अवस्था रहेको बताएका हुन्। सांसदहरूले बोर्डले समितिको सुझावभन्दा बाहिर गएर मापदण्ड पूरा नगरेका र निष्पक्ष रूपमा लाइसेन्स वितरण नभएकोमा शङ्का गर्ने ठाउँ भएको बताउनुभयो। उनीहरूले बोर्डले ब्रोकरलाई धितोपत्र दलाल कारोबारका लागि मापदण्ड पूरा नगरी अनुमति पत्र लिएको पाइए कारबाही गर्नुपर्ने बताउनु भएको छ। उनीहरूले अर्थ समितिले विवरण माग्दै किन ब्रोकर लाइसेन्स वितरण गरियो भन्ने प्रश्न गर्नुभयो। समिति बैठकमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ब्रोकरहरूलाई ब्रोकर लाइसेन्स वितरण स्वच्छ र कानुन सम्मत निर्णयमा भए नभएको हेर्ने अर्थ समितिको मुख्य विषय भएको बताउनुभयो। उहाँले धितोपत्र बोर्डका हरेक काम कारबाहीहरू कानुन सम्मत र स्वच्छ प्रतिस्पर्धामा आधारित हुनुपर्ने बताउनु भएको छ। उहाँले धितोपत्र बोर्ड ब्रोकरहरूलाई ब्रोकर लाइसेन्स मापदण्ड अनुसार वितरण भए नभएको विषयमा हेर्न बोर्ड आफैले मूल्याङ्कन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले ब्रोकर लाइसेन्स योग्यता र मापदण्ड पूरा भएका सबैले पाए कि पाएनन्, मापदण्ड नपुगेकाहरूले पनि पाए कि भन्ने शङ्का रहेको पनि बताउनुभयो। धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको इजाजत दिने प्रक्रियामा आफूले कुनै गलत मनस्ताय नराखी काम गरेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बोल्दै अध्यक्ष हमालले लाइसेन्स दिने प्रक्रियामा आफूले कुनै गलत मनस्ताय नराखी काम गरेको बताउनु भएको हो। उहाँले लाइसेन्स दिने प्रक्रियामा कहीँ कतै गल्ती कमजोरी नभएको भन्दै समितिलाई गल्ती कमजोरी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले गल्ती भएको खण्डमा कारबाही गर्ने निकाय रहेको भन्दै गल्ती भए कारबाही भोग्न तयार रहेको बताउनु भएको छ। उहाँले व्यवस्थापन समितिले कागजात सङ्कलन गरेपछि बोर्डले आशय पत्र दिने 30 दिनभित्रमा सबैलाई लाइसेन्स दिनुपर्ने व्यवस्था भएकाले समितिले पत्र पठाए पनि समय अभावका कारण लाइसेन्स वितरण गरिएको उहाँले प्रष्टीकरण दिनुभयो। सत्तारूढ दलका नेताहरूले नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा जुवान सम्बन्धी समस्या समाधानको विषय प्राथमिकतामा नपरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सत्तारूढ नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधि र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा जुवान समस्याको विषयले प्राथमिकता नपाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले भारतले ठूलो बाँध बाँधेका कारण नेपाली भूमिमा जुवानको धेरै समस्या भएको उल्लेख गर्दै ती समस्या समाधानका लागि प्रधानमन्त्रीको भारत भ्रमणमा गम्भीरताका साथ कुरा नभएको गुनासो गर्नुभयो। उहाँले डुबानबाट नेपालले ठूलो क्षति बेहोर्नु परिरहेको उल्लेख गर्दै त्यसबारे नेपाल सरकारले भारतसँग गम्भीरतापूर्वक कुरा राख्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई अनुमति पत्र लाइसेन्स दिन स्वीकृति दिन अर्थ समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई अनुमति पत्र लाइसेन्स दिन धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको हो। समितिले ब्रोकरको रोकिएको लाइसेन्स प्रक्रियालाई पनि निरन्तरता दिने निर्देशन दिएको छ। समितिका ज्येष्ठ सदस्य सन्तोष चालिसले जेठको 29 गतेको निर्णयबाट स्थगन गरिएको धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको इजाजत प्रक्रिया सुरु गर्न अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको बताउनुभयो। उहाँले धितोपत्र दलाल तथा अनुमति पत्र दिँदा मापदण्ड पुगेको विषयमा अनुमति पत्र दिने निकायलाई सतर्क हुन आग्रह गर्नुभयो। उहाँले मापदण्ड पूरा भई नभएको हेरेर सशर्तपूर्वक लाइसेन्स लिन निर्देशन दिनुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल स्काउटले अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय सफलता हात पारिरहेको भन्दै प्रशंसा गर्नुभयो। नेपाल स्काउटको 72औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा स्काउटले दक्षिण एसियामा स्काउटमा सबैभन्दा बढी सदस्यता लिन सक्नु साथै अन्तर्राष्ट्रिय स्काउटका कार्यक्रमहरू नेपालमा सञ्चालन गर्नुले पनि स्काउटले राम्रा काम गरिरहेको प्रमाणित हुने बताउनुभयो। उहाँले कोरोना महामारीका बेला पनि स्काउटले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। उहाँले देशमा आइपर्ने प्राकृतिक एवं अन्य विपदको सामना, विपद व्यवस्थापन र प्रभावितहरूको उद्धार कार्यमा पनि नेपाल स्काउट सदैव अग्रमोर्चामा रहँदै आउनु राम्रो भएको भन्दै अझै यसलाई अगाडि बढाउँदै लैजानु पर्नेमा जोड दिनुभयो। मिटर ब्याज पीडितहरूको आन्दोलन देखिरहने माइती घरमा फरक दृश्य देखियो। तराईका विभिन्न जिल्लाबाट आएका सुदखोरहरू विभिन्न माग राखेर प्रदर्शन गरेका छन्। माइती घरमा धरनामा बसेका मिटर ब्याजीहरूले परापूर्वकालदेखिको आपसी लेनदेनको व्यवहारलाई भत्ताभङ्ग पार्न तथा समाजमा भाँडभैलो मच्चाएर आतंकित बनाएको आरोप लगाएका छन्। साथै केही सीमित व्यक्तिले आफ्नो दुनो सोझो गर्न अध्यादेश ल्याएको भन्दै खारेजीको मागसहित चेतावनी दिएका छन्। उनीहरूले स्थानीय निकायमा जाँचबुझ गरी मात्र प्रमाणपत्रको आधारमा मात्र उजुरी दर्ता गरिनुपर्ने, हाल दर्ता गरिएका उजुरीलाई जाँचबुझ तथा छलफलका लागि स्थानीय सरकारलाई जिम्मा दिनुपर्ने, आफूहरूले दिएको पैसाको सावा र ब्याज उपलब्ध गराउनुपर्ने लगायतका माग रहेको जनाइएको छ।
काठमाडौँ उपत्यकाको ललितपुर र भक्तपुरबाट काभ्रेपलाञ्चोक जोड्ने गरी 2 सुरुङ मार्गको सम्भाव्यता अध्ययन अघि बढेको छ। सरकारको चालु आर्थिक वर्षको बजेटबाट 4 भन्ज्याङ 4 सुरुङ मार्ग कार्यक्रम अन्तर्गत 2 सुरुङ मार्गको अध्ययन थालिएको छ। ललितपुरको गोदावरी तथा काभ्रेपलाञ्चोकको पनौती मानेदोभान सडक खण्डमा सुरुङ मार्ग निर्माणको प्रारम्भिक सम्भाव्यता अध्ययन गरिएको छ। अध्ययनको मसौदा प्रतिवेदन तयार भएको सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान विकास केन्द्र ललितपुरले जनाएको छ। साताको तेस्रो दिन मंगलबार शेयर बजारमा दोहोरो अङ्कले गिरावट भएको छ। बजार परिसूचक नेप्से 26.56 अङ्कले गिरावट हुँदा 2064.82 को बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। सोमबार 4.25 अर्बको कारोबार भएको नेप्सेमा मंगलबार घटेर 4 अर्ब 11 करोड 6 लाखको शेयर कारोबार भएको छ। 63,950 वटा कारोबारमा 1 करोड 7,92,742 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको जनाइएको छ। कतारले विश्वको सबैभन्दा ठूलो प्राकृतिक ग्यास क्षेत्रबाट उत्पादन विस्तार गर्दै चिनिया कम्पनीसँग 27 वर्षीय दोस्रो आपूर्ति सम्झौताको घोषणा गरेको छ। चाइना नेशनल पेट्रोलियम कर्पोरेसनलाई वार्षिक 40 लाख टन आपूर्ति गर्ने यो सम्झौता चीनको सिनोपेक्ससँग नोभेम्बरमा भएको सम्झौतासँग मेल खाने जनाइएको छ। चीन, जापान र दक्षिण कोरियाको नेतृत्वमा एसियाली देशहरू कतारको ग्यासको मुख्य बजार हुन्, जुन गत वर्षको सुरुमा रुसले युक्रेनमा आक्रमण गरेपछि युरोपेली देशहरूले बढ्दो रूपमा खोजी गरिरहेका छन्। विश्वको सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डार रहेको र खाडी अन्तर्गत इरानी क्षेत्रमा फैलिएको नर्थ फिल्डमा गतिविधिहरू विस्तार गरेर कतारले आफ्नो एलएनजी उत्पादन 60% भन्दा बढीले वृद्धि गर्ने जनाएको छ। नेपाली पुरुष राष्ट्रिय भलिबल टोलीले किर्गिस्तानमा जारी काभा पुरुष भलिबल नेसन्स लिगमा इरानसँग पराजित भएको छ। यो सँगै नेपालले प्रतियोगितामा लगातार तेस्रो हार बेहोरेको जनाइएको छ। नेपाल बलियो इरानसँग 16-25, 22-25, 22-25 को सोझो सेटमा पराजित भएको हो। नेपाल यसअघि मङ्गोलिया र घरेलु टोली किर्गिस्तानसँग समान 3-1 को सेटमा पराजित भएको थियो। नेपालले बिहिबार तुर्कमेनिस्तान, शुक्रबार किर्गिस्तानको अर्को टोली र आइतबार उज्बेकिस्तानसँग अन्तिम खेल खेल्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कस्ता लक्षण देखियो भने नाकभित्र मासु पलाएको हुन सक्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई यो न्यूज बुलेटिनलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। कतिपयलाई नाकको एलर्जी भइरहने समस्या हुन्छ, कतिपयलाई सास फेर्ने कठिन भइरहेको हुन्छ, तर सामान्य ठानेर नाकको उपचार गराएको पाइँदैन। नाकभित्रको हड्डी बाङ्गो हुने, भित्री सतहमा मासु पलाउने समस्या पनि उत्तिकै हुन्छ। यी समस्याले निकै जटिलता पनि ल्याउन सक्छ। यदि नाकको हड्डी बाङ्गो भएमा रुगा लागिरहने, श्वास फेर्न गाह्रो हुने, कठिन हुने, नाकबाट रगत बग्ने, पिनास हुने समस्या देखिन्छ। नाकको हड्डी बाङ्गो हुनुमा विभिन्न कारण हुन सक्छन्। कतिपय समस्याले नाकको हड्डी बाङ्गो हुँदै जान्छ। यस्तै नाकमा चोटपटक लाग्यो भने पनि भित्री हड्डी बाङ्गो हुन्छ। यो बाहिरबाट हेर्दा देखिँदैन, तर भित्रभित्र यसले समस्या ल्याइरहेको हुन सक्छ। नाकभित्र मासु पलाउने। नाकमा मासु पलाउनुको मुख्य कारण भनेको एलर्जी, फङ्गल इन्फेक्सन, वंशाणुगत क्यान्सर र ट्युमर पनि हुन सक्छ। तर प्राय जसोमा नाकमा मासु पलाउने समस्या एलर्जीले हुन्छ। बाहिरबाट नदेखिए पनि नाक बन्द हुने, श्वास फेर्न गाह्रो हुने, टाउको दुख्ने, वासना हराउँदै जाने, फ्रेस नभएको, असहज महसुस जस्ता लक्षण देखा परेमा नाकमा मासु पलाएको हुन सक्छ। तर यतिकै बाहिर हेरेर थाहा नहुने भएका कारण सम्बन्धित चिकित्सकलाई जाँच गराएर मात्र थाहा पाउन सकिन्छ। नाकको एन्डोस्कोपी, सिटी स्क्यान गरेर थाहा पाउन सकिन्छ। त्यसो भए यसको उपचार के? नाकको हड्डी बाङ्गिएको खण्डमा यसको एकमात्र उपचार भनेको शल्यक्रिया हो। तर हड्डी बाङ्गो भएर दैनिक जीवनमा कुनै अप्ठ्यारो परेको छैन भने शल्यक्रिया गर्नु आवश्यक छैन। धेरैले नाकमा मासु पलाउँदा यसको एकमात्र उपचार शल्यक्रिया हो भनेर बुझ्छन्, तर त्यस्तो होइन। मासु पलाउनुको कारण पत्ता लगाएर यसको अन्य उपचार पनि गर्न सकिन्छ। औषधि तथा सुईबाट पनि यसको उपचार हुन्छ। जो आज दूरबीनको सहायताले नाकको शल्यक्रिया गर्न सकिन्छ। समयमा नै उपचार नगरेमा क्यान्सर र ट्युमर हुने जोखिम पनि हुन सक्छ। त्यसको बच्ने उपाय के हो? नाकको हड्डी बाङ्गिने समस्या जन्मजात हुने भएकाले यसबाट बच्ने विशेष उपाय भने केही छैन। तर चोटपटकका कारणले हड्डी बाङ्गो हुने समस्याबाट बच्न भने नाकलाई चोट लाग्नबाट बचाएर राख्नु नै उत्तम हुन्छ। त्यसैगरी एलर्जी हुने कुराबाट टाढा रहेर पनि यसबाट बच्न सकिन्छ। त्यस्तै नाक कसरी सफा गर्ने? सामान्यतया नाकको सफा गर्न जरुरी छैन। नाकको बनावट नै सफा गरिरहनु पर्ने खालको छैन। सिँगान आउने बित्तिकै नाक सफा हुन्छ। कतिपयले नाक सफा गर्ने न्युमा नाक कोट्याउने, सिँ गर्ने गर्छन्, जुन एकदम गलत हो। यदि नाक सफा गर्नु परेमा चिकित्सकको परामर्श लिएर मात्र सफा गर्न सकिन्छ। यदि नाकको शल्यक्रिया वा अरू समस्या भएको खण्डमा भने गर्ने गरिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई कस्ता लक्षण देखिए भने नाकभित्र मासु पलाएको हुन सक्छ भनेर एउटा सामान्य तर अत्यन्त महत्त्वपूर्ण हेल्थ टिप्स प्रस्तुत गर्नु। तपाईँलाई कस्तो लाग्यो? अनि हाम्रो समाचारको अन्त्यमा हेल्थ टिप्स दिने जुन अभियान छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हवस् त दर्शक महानुभाव समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।